हेलो स्टुडेन्ट्स, आजको क्लासमा हामी के पढ्छौं भने अल्डिहाइड एन्ड किटोनको अर्को रियाक्सन्सको टाइप हामी पढ्छौं। लास्टको क्लासमा हामीले के हेर्यौं भने न्यूक्लियोफिलिक एडिसन रियाक्सन्स कसरी हुन्छ भन्ने कुरालाई हामीले लास्ट क्लासमा एकदमै राम्रोसँग डिस्कसन गर्यौं र अब हामी के डिस्कसन गर्न गइरहेको छौं भने न्यूक्लियोफिलिक एडिसन रियाक्सन्सहरुको एक्जाम्पल जुन हामी कसरी रियाक्सन्स हुन्छ त न्यूक्लियोफाइल्स आएर कसरी एड हुन्छ त हामीले बेसिकली एउटा डिस्क्रिप्सन्स त हेर्यौं हामीले, तर अब हामी के गर्छौं भने यसमा एक्जाम्पल सहित हामीले यसलाई के गर्छौं भने हेर्छौं कि न्यूक्लियोफिलिक एडिसन अल्डिहाइड र किटोनमा हुन्छ र यसले के दिन्छ भने एउटा प्रोडक्टको फर्मेसन पनि गराउँछ भन्ने कुरालाई हामी डिस्कसन गर्छौं। ओके, ल नाउ एडिसन रियाक्सन्समा हामीले आज एक्जाम्पल हेरौं। यसमा एडिसन रियाक्सन्सको फर्स्टमा हाम्रो के छ भने हाम्रो फर्स्टमा एडिसन रियाक्सन्समा के हुन्छ भने एडिसन अफ हाइड्रोजन। ठीक छ, हामीले हाइड्रोजनलाई कसरी एड गर्न सक्छौं त त्यो कुरालाई हेरौं त। फर्स्टमा नम्बर फर्स्टमा के छ भने हाम्रो यो कति हो, लेक्चर 4 हो। लेक्चर 4 एडिसन रियाक्सन्सको एक्जाम्पल हामी हेरिरहेका छौं। नम्बर 1 मा के छ भने नम्बर फर्स्टमा हामीले के गर्यौं भने एडिसन रियाक्सन्समा हाइड्रोजनलाई हामीले एड गर्यौं। यसको मिनिङ के हो भने जस्तै R C डबल बोन्ड H अल्डिहाइडमा हामीले हाइड्रोजन राख्यौं र PD राख्यौं भने हाम्रो के फर्मेसन भयो त यसमा हाम्रो हाइड्रोजन जोडिन आउँछ। त्यसको मिनिङ के हो भने यो पोजिसनमा हाम्रो के हुन्छ भने R C H H त्यसपछि हाम्रो अर्को साइडमा के आउँछ भने यसमा OH आउँछ। यसलाई हामीले के भन्छौं भने यसलाई हामीले प्राइमरी अल्कोहल भन्छौं। प्राइमरी अल्कोहल। ठीक छ, PD राख्दाखेरि हाम्रो के आयो भने प्राइमरी अल्कोहलको फर्मेसन भयो यसमा। त्यस्तै अब हामी अर्को हेर्छौं भने यसैलाई एउटा एक्जाम्पलको रूपमा हामीले हेर्यौं भने के हुन्छ भने सिम्पल रियाक्सन्स मात्र छ, त्यति धेरै कन्फ्युजन छैन। R को ठाउँमा हामीले के गर्यौं भने CH3C डबल बोन्ड H राखिदियो भने हाइड्रोजनसँग हामीले PD राखिदियो भने के बन्छ त हेर्नुस् त CH3 CH र यसमा के जोडिन आउँछ भने माथिको साइडमा OH ग्रुप जोडिन आउँछ, जसलाई हामीले के भन्छौं भने प्राइमरी अल्कोहल नै भन्छौं हामीले। ठीक छ, ओके। यसमा हामीले के राख्यौं भने PD राख्यौं। यसको अल्डिहाइड हामीले राख्दाखेरि हामीले यसमा के युज गर्यौं भने अल्डिहाइड जसमा हामीले एसिटाल्डिहाइड युज गर्यौं। एसिटाल्डिहाइड युज गरिसकेपछि हामीले के गर्यौं भने यसमा हाइड्रोजनमा राख्यौं र हाइड्रोजनमा राखिसकेपछि हामीले के गर्यौं भने PD सँग पनि हामीले राख्यौं। PD एक्ट एज अ क्याटलिस्ट। ठीक छ, यसलाई हामीले के पनि भन्छौं भने क्याटालाइटिक हाइड्रोजनेसन रियाक्सन्स पनि हामीले यसलाई भन्ने गर्छौं। यसलाई हामीले के भन्छौं भने अल्कोहल भन्छौं। अल्कोहलमा पनि हेर्नुस् त CH3CH2OH प्राइमरी अल्कोहल हो भनेपछि यो कस्तो अल्कोहल हो भने इथानोल हो। ठीक छ, ल अब यसलाई हामीले के भन्न सक्छौं भने अर्को नेमिङ हामीले अथवा एसिटाल्डिहाइड और इथानोल। ठीक छ, ओलमा अलिकति फरक छ, त्यसैले कन्फ्युज नहुनु होला तपाईहरु। ठीक छ, ल त्यसपछि अब अर्को एक्जाम्पलको लागि मैले कसलाई लिगे भने किटोनलाई लिगे। जस्तै RC डबल बोन्ड R, यो भनेको हाम्रो के हो, किटोन हो हाम्रो। किटोनलाई मैले केमा राखे भने H2 मा राखे र मैले के गरे भने PD मा राखे। PD एक्ट एज अ क्याटलिस्ट एन्ड देन आफ्टर RCH R हाम्रो तल आउँछ। त्यसपछि अर्को हाम्रो ग्रुप के आउँछ भने OH ग्रुप माथि गएर जोडिन्छ, जसलाई हामीले के भन्छौं भने सेकेन्ड डिग्री अल्कोहल। सेकेन्ड डिग्री अल्कोहल हामीले भन्छौं यसलाई। ठीक छ, हाम्रो के भयो भने यो सँगको जुन पेयर अफ इलेक्ट्रोन छ, यो पेयर अफ इलेक्ट्रोनले गएर के गर्छ भने हाइड्रोजनलाई अब्स्ट्र्याक्ट गर्छ र के गर्छ भने टपमा माथि OH ग्रुप बनाउँछ यसले। ठीक छ, यो राम्रोसँग बुझ्नु होला। यसले के गर्यो भने हाइड्रोजन यसमा एड हुन आइराछ, यही कुरालाई हामी बुझ्छौं। त्यस्तै अर्को एक्जाम्पलको लागि हामीले के गर्छौं भने CH3 C डबल बोन्ड CH3 प्लस S2 सँग हामीले के राख्यौं भने PD राख्यौं। हामीले S2 सँग PD राख्यौं। यसले के गर्यो भने एब्स्ट्र्याक्सन गर्दियो। हेर्नुस् त यसले कस्तो एब्स्ट्र्याक्सन गर्यो भने यता एब्स्ट्र्याक्सन गर्यो यो हाइड्रोजनले
एन्ड त्यसपछि हामीले के गर्यो भने CH3 हामीले युज गरेका छौँ CH3 त्यसपछि हाम्रो के आउँछ OH यसलाई हामीले के भन्छौँ भने सेकेन्ड डिग्री अल्कोहल भन्छौँ ठीक छ यसलाई हामीले नेमिङ गर्दाखेरि 2 प्रोप्यानोल भन्छौँ हामीले यसलाई ख्याल गर्नुस् है यसलाई हामीले के भन्छौँ एसिटोन और प्रोप्यानोन भन्छौँ हामीले यसलाई ठीक छ यो कुरा बुझ्नुभयो तपाईहरुले यो कुरा बुझिसक्नु भयो भने कपी र पेनमा एकचोटी नोट गरिहाल्नुस् यसलाई हामीले एडिसन रिएक्सन्समा फर्स्ट अफ अल एडिसन अफ यसमा हामीले एउटा लेख्नै बिर्स्यौं यसमा नम्बर फर्स्टमा हाम्रो यो के छ भने एडिसन अफ हाइड्रोजन भन्छौँ हामीले नम्बर फर्स्टमा त्यसपछि अब हामी नम्बर 2 मा जान्छौँ नम्बर 2 मा हाम्रो एडिसन के को हुन्छ त्यो कुरालाई पनि हामी डिस्कसन गर्छौँ अब यसमा हाम्रो के छ भने एडिसन अफ नम्बर 2 मा छ हाम्रो के एडिसन अफ HCN यसलाई हामीले के भन्ने गर्छौं भने यसको नाम हाइड्रोजन साइनाइड ठीक छ यसलाई हामीले भन्छौं हाइड्रोजन साइनाइड नाउ रिएक्सन गर्दाखेरि जस्तै सपोज गरौँ RC डबल बोन्ड H यो हाम्रो के हो अल्डिहाइड हो अल्डिहाइडलाई हामीले केमा राख्यौं भने HCN मा राख्यौं भने के बन्छ त हेर्नुस् त हाम्रो यसमा पहिला ख्याल गर्नुस् यसमा हाम्रो यो प्लस हुन्छ यो माइनस हुन्छ माइनसले गएर कसलाई अट्याक गर्छ भने यो कार्बनलाई गएर अट्याक गर्छ हेर्नुस् त यो कार्बनलाई गएर अट्याक गर्छ यो बोन्ड के हुन्छ अनस्टेबल हुन्छ र अनस्टेबल भइसकेपछि अर्को स्टेपमा के हुन्छ RCOH हाम्रो जोडिन आएको पार्ट चाहिँ कुन हो हेर्नुस् त जोडिन के आयो भने साइनाइड ग्रुप जोडिन आयो यसमा र यसमा हाम्रो के भयो माइनस माथि हाम्रो यो ग्रुप गयो ठीक छ त्यसपछि अर्को स्टेपमा हामीले के गर्छौं भने H+ लाई हामीले अट्याक गराउँछौं यसमा ख्याल गर्नुस् है अर्को स्टेपमा हामीले के गर्यो भने अर्को स्टेपमा हामीले यसमा H+ राख्यौं हाम्रो सोलुसनमा के छ भने H+ अलरेडी नै अवेलेबल छ त्यसैले हामीले के गर्यो भने माइनस चार्जले गएर कसलाई अब्स्ट्र्याक्ट गर्छ भने हाइड्रोजनलाई गएर अब्स्ट्र्याक्सन गर्ने काम गर्छ यसरी हेर्नुस् त ठीक छ अब के हुन्छ भने हाम्रो फाइनल प्रोडक्ट इज RCHCN अनि त्यसपछि हाम्रो के बन्यो भने माथि OH बन्यो हाम्रो ठीक छ यसैले हामीले के भन्छौं साइनोहाइड्रिन भन्छौं हामीले यसलाई ठीक छ कसको साइनोहाइड्रिन अल्डिहाइड्स अफ साइनोहाइड्रिन ठीक छ अल्डिहाइड साइनोहाइड्रिन भन्छौं हामीले यसलाई र अर्को एक्जाम्पलको लागि त तपाईहरुले हेर्न सक्नुहुन्छ अल्डिहाइड नै लेख्छु मैले CH3C डबल बोन्ड H प्लस HCN के भन्छ त यसमा हेर्नुस् त प्लस र माइनस कता प्लस यता माइनस यहाँ त्यसपछि माइनसले गएर कसलाई अट्याक गर्छ कार्बनलाई अट्याक गर्छ र यो के हुन्छ यसको टाउकोमा चार्ज पठाइदिन्छ हामीले त्यसपछि के हुन्छ भने CH3CHO त्यसपछि हाम्रो के हुन्छ भने साइनाइड ग्रुप यो साइडमा जोडिन आउँछ माइनस यता हुन्छ एन्ड देन आफ्टर यो माइनसले के गर्छ भने H+ लाई अट्याक गर्ने काम गर्छ H+ ठीक छ H+ लाई अट्याक गर्यो यसले र H+ लाई अट्याक गरिसकेपछि H+ हुन्छ त्यसपछि माइनसले गएर H+ लाई अट्याक गर्छ एन्ड त्यसपछि हाम्रो के बन्छ भने RCH हाम्रो एज इट इज छ साइनाइड हाम्रो एज इट इज नै छ त्यसपछि हाम्रो जोडिन आएको कुन हो हेर्नुस् त हाम्रो OH ग्रुप चाहिँ जोडिन आयो यसमा ठीक छ बुझ्नुभयो यसमा ल त्यसपछि हामी यसको नेमिङ गर्छौं एसिटाल्डिहाइड साइनोहाइड्रिन भन्छौं हामीले यसलाई हेर्नुस् त एसिटाल्डिहाइड साइनोहाइड्रिन ठीक छ यसलाई हामीले भन्छौं एसिटाल्डिहाइड साइनोहाइड्रिन भन्छौं र यसलाई हामीले के भन्छौं भने एसिटाल्डिहाइड भन्छौं एसिटाल्डिहाइड ठीक छ यसलाई हामीले हाइड्रोजन साइनाइड भन्छौं यो हाम्रो के भयो भने इन्टरमिडिएटको यसमा फर्मेसन भयो ठीक छ इन्टरमिडिएटको फर्मेसन भइसकेपछि हाम्रो के भन्यो भने लास्टमा हाम्रो प्रोडक्टको फर्मेसन भयो यसरी यहाँसम्म क्लियर एन्ड नेक्स्टमा हाम्रो के छ भने किटोनको लागि पनि हामी यस्तै नै गर्छौं सेमको यो हामीले के को लागि गर्यौ अल्डिहाइडको लागि गर्यौ त्यस्तै हामीले किटोनको लागि गर्छौं अब
C डबल बोन्ड R प्लस HCN हामीलाई थाहा छ HCN मा माइनस यो भयो प्लस यो भयो यो गएर कता अट्याक भयो यता अट्याक भयो त्यसपछि यो गएर माथि गयो अनि त्यसपछि हाम्रो फर्मेसन के भयो भने RCR त्यसपछि O साइनाइड ग्रुप कता आयो भने साइनाइड ग्रुप यहाँ जोड्न आउँछ यो माइनस यहाँ छ त्यसपछि हाम्रो H प्लस रियाक्सनमा अलरेडी नै छ यो रियाक्सन अलरेडी छ भने त्यसपछि हाम्रो के हुन्छ भने H प्लस यहाँ आउँछ र H प्लस हाम्रो आइसकेपछि त्यसपछि यो माइनसले गएर फेरि अट्याक गर्छ एन्ड फाइनली हाम्रो के फर्मेसन हुन्छ भने RCR एन्ड देन आफ्टर हाम्रो साइनाइड ग्रुप त अलरेडी तलै छ त्यसपछि साइनाइड ग्रुप तल छ देन आफ्टर हाम्रो के हुन्छ भने माथिको के पार्टमा OH ग्रुप आएर जोडिन्छ हाम्रो ठीक छ बुझ्नु भएको छ यसमा ओके त्यस्तै अब एउटा एक्जाम्पलको लागि हेर्दियौं यो त हामीले R ग्रुप कुनै एउटा अल्काइल ग्रुप राख्यौं हैन अब हामी यसलाई के गर्यौं भने CH3 C डबल बोन्ड CH3 प्लस HCN यसमा राख्यौं हामीले यसमा राखिसकेपछि प्लस चार्ज माइनस चार्ज एन्ड प्लस चार्ज यसमा डेभलप भयो यो गएर त अट्याक भयो एन्ड यो गएर के भयो यसको टाउको माथि गएर बस्यो चार्ज चाहिँ अनि हाम्रो फर्मेसन के भयो भने CH3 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 एन्ड अक्सिजन सँग त हाम्रो चार्ज अलरेडी छ हाम्रो जोडिन के आयो साइनाइड ग्रुप जोडिन आयो यसमा माइनस चार्ज छ हाम्रो अलरेडी अनि त्यसपछि हाम्रो के छ H प्लस हामीले यसमा एड गर्छौं H प्लस एड गरिसकेपछि के हुन्छ भने H प्लस हाम्रो अलरेडी सोलुसनमा हुन्छ र सोलुसनको H प्लस ले गएर यसलाई अट्याक गर्दाखेरि हाम्रो के फर्मेसन हुन्छ भने फाइनल प्रोडक्ट RCN माथि के हुन्छ OH ग्रुप जोडिन्छ त्यसपछि ठीक छ सरी मैले रङ यसमा लेखे यसमा CH3 हुन्छ है यसमा CH3 हुन्छ CH3 यसको नाम के हो भने कीटोन अफ एसिटोन भन्छौं एसिटोन साइनोहाइड्रिन भन्छौं हामीले यसलाई ठीक छ अब त्यस्तै एसिटोन साइनोहाइड्रिन बनिसकेपछि अब यसमा एक्जाममा यति नै सोध्छ लगभग यो भन्दा बढी सायद नसोध्दा तपाईहरुलाई एकचोटी पहिला लेखिहाल्नुस् यो रियाक्सन्सलाई एकदमै राम्रोसँग बुझ्नुस् मैले क्लियरली बुझाइदिएको छु माइनसले गएर यहाँ जोडिन्छ यो गएर प्लस के हुन्छ भने पछिबाट एडिसन हुन आउँछ हाम्रो प्लस चाहिँ ठीक छ ल यो कुरालाई पहिला लेख्नुस् पहिला राम्रोसँग बुझ्नुस् एन्ड देन आफ्टर हामी फेरि यसलाई डिस्कसन गर्छौं अर्को रियाक्सन सहित ठीक छ ल लेख्नुस् त पहिला ठीक छ लेख्नु भयो तपाईहरुले ल म मेट्छु यसमा अब यसमा मेटेर मैले के गर्छु भने अर्को रियाक्सन तपाईहरुलाई इजी वेले बुझाउँछु ठीक छ ल अब यसमा तपाईहरुले मेकानिजम बुझ्नु छ भने म मेकानिजमको लागि यो पछि आउने भिडियोजहरुमा बनाइदिन्छु यसको मेकानिजम र म अलरेडी मेकानिजम बनाइदिसकेको छु तपाई बीएससी को हो भने चाहिँ यसको मेकानिजम पढ्नै जरुरी छ त्यसैले मेकानिजम पढ्नु पर्छ तपाईं प्लस 2 को हो भने चाहिँ यति मात्र पढ्नुस् यो भन्दा बढी चाहिँ तपाईहरुले हेर्नु जरुरी चाहिँ हुँदैन है नम्बर 2 मा छ नम्बर 3 मा छ त्यसपछि नम्बर 3 मा हामीले के गर्छौं भने एडिसन अफ सोडियम बाइसल्फाइड ठीक छ नम्बर 3 मा के छ हाम्रो एडिसन अफ सोडियम बाइसल्फाइड यसलाई हामीले के भन्छौं NaHSO3 भन्छौं हामीले यसलाई ठीक छ NaHSO3 भन्छौं हामीले यसलाई ठीक छ ल अब यसमा हामीले के गरौँ भने अगाडिको जस्तै अल्डिहाइड र कीटोनलाई जसरी हामीले रियाक्सन गरायौं त्यसरी नै हामीले के गर्छौं भने रियाक्सन गराउँछौं ठीक छ अब हेर्नुस् त यसमा मैले सिधै अल्डिहाइडलाई लेख्छु अल्डिहाइडमा के हेर्नुस् त CH3 C डबल बोन्ड H नाम के हो यसको एसिटाल्डिहाइडमा हामीले के गर्यौं NaHSO3 राख्यौं हामीले हेर्नुस् त NaHSO3 राख्यौं प्लस NaHSO3 यो प्लस हुन्छ यो माइनस हुन्छ ठीक छ अब यसलाई हेर्नुस् त यो रियाक्सन भइसकेपछि हाम्रो के फर्मेसन हुन्छ भने CH3 मा हाम्रो प्लस र माइनसको फन्डा बुझ्नुस् पहिला प्लस यो भयो माइनसले गएर कसलाई अट्याक गर्छ यहाँ गएर अट्याक गर्छ एन्ड फाइनली हाम्रो के बन्छ भने हेर्नुस् त हाम्रो फाइनली के आउँछ भने CH3 C डबल बोन्ड
हेर्नुस् है डबल बोन्ड के हुन्छ भने निस्किन्छ। यसमा हाम्रो के छ हाइड्रोजन अलरेडी छ हाम्रो र हाइड्रोजन सँगसँगै जोडिन आएको पार्ट भनेको SO3 H हाम्रो जोडिन आयो र अर्को हाम्रो के जोडिन आछ हेर्नुस् त अर्को हाम्रो सोडियम पनि छ नि हाम्रो त्यसैले हाम्रो यसमा के हुन्छ भने ONA पनि माथि नै जोडिन जान्छ माइनस हुन्छ र हाम्रो के हुन्छ भने पछिबाट यसलाई एक स्टेप बढाइदिँदा पनि खासै फरक पर्दैन। हेर्नुस् है म एक स्टेप बढाइदिन्छु तपाईहरुलाई ताकि तपाईहरुलाई बुझ्न सजिलो होस्। हेर्नुस् है यसले के गर्छ भने अर्को स्टेपमा हामीले के गर्छ भने सोडियम त हामीसँग सल्युसनमा अलरेडी छ नि त प्लस पार्ट हैन Na+ अलरेडी छ र यसले गएर के गर्छ भने फर्दरली अट्याक गर्छ एन्ड त्यसपछि हाम्रो के फर्मेसन हुन्छ भने CH3CH हाम्रो के छ अलरेडी SO3H छ हाम्रो एन्ड त्यसपछि हाम्रो के भयो भने माथिको पार्टमा ONA गएर यसरी हाम्रो टाउकोमा गएर बस्छ। अब यसमा के हुन्छ भने हाम्रो प्रोटोन ट्रान्सफर हुन्छ कहाँदेखि कहाँ भन्ने कुरा आउँछ। प्रोटोन ट्रान्सफर हाम्रो कता हुन्छ भने हाम्रो सोडियम निस्किन्छ। हेर्नुस् त सोडियमसँगको हाम्रो SO3H मा जुन हाम्रो प्रोटोन छ त्यो प्रोटोन हाम्रो ट्रान्सफर हुन्छ र यसमा के फर्मेसन हुन्छ भने एउटा प्रोडक्टको फर्मेसन हुन्छ र मैले सजिलोको लागि के गरिदिन्छु भने यसबाट हाम्रो के भयो भने यता प्रोटोन ट्रान्सफर भयो र यसलाई हामीले के पनि भन्न सक्छौँ। हेर्नुस् त यसबाट हाम्रो के फर्मेसन हुन्छ भने CH3 CH के हुन्छ यसमा SO3 अलरेडी छ हाम्रो के आउँछ यसमा Na ग्रुप यता आउँछ त्यसपछि यसमा हाम्रो के आउँछ OH यसरी आउँछ र यसमा हामीले के गर्यो भने प्रोटोन ट्रान्सफर गर्यो हामीले यसमा। ठीक छ बुझ्नुस् है प्रोटोन ट्रान्सफर ठीक छ यसमा बुझ्नु भयो यसमा ल। त्यस्तै अब यसको किटोनमा पनि गर्दिम त यसको किटोनमा हुन्छ कि हुँदैन कसरी हुन्छ हेर्नुस् त त्यस्तै CH3 C डबल बोन्ड CH3 प्लस NaHSO3 अब माइनस र प्लसको ख्याल गर्नुस् एकचोटी माइनस र प्लसको फन्डा बुझ्नुस् एकचोटी हैन माइनस र प्लस कुन हुन्छ यसमा माइनस हुन्छ सोडियममा प्लस हुन्छ अभियसली यो गएर यता अट्याक हुन्छ र यसले गएर के हुन्छ यसको टाउकोमा चार्ज दिन्छ एन्ड अर्को स्टेपमा हामीले थाहा छ के गर्नुपर्छ CH3 CO CH3 हामीसँग छ र SO3H हाम्रो के भयो यसमा यसरी जोडिन आयो त्यसपछि ठीक छ बुझिराख्नु भएको छ एन्ड हाम्रो माइनस चार्ज के भयो माइनस यता गएर बस्यो एन्ड त्यसपछि हाम्रो के भयो भने सोडियम त हामीसँग अलरेडी छ र सोडियम के हुन्छ भने यो माइनसले गएर सोडियमलाई एब्स्ट्र्याक्सन गर्छ एन्ड एब्स्ट्र्याक्सन पछि हाम्रो जुन प्रोडक्ट फर्मेसन हुन्छ CH3CH हेर्नुस् है CH3 हुन्छ हाम्रो त्यसपछि SO3H र माथि के हुन्छ हाम्रो ONA ठीक छ। अब के हुन्छ भने यो हाइड्रोजन यता ट्रान्सफर हुन्छ यसको मिनिङ के हो प्रोटोन ट्रान्सफर हुन्छ। यसमा चाहिँ प्रोटोन ट्रान्सफरले गर्दाखेरि हाम्रो के फर्मेसन हुन्छ भने यसमा हेर्नुस् त CH3 यसमा हेर्नुस् SO3Na र यसमा हाम्रो के आयो भने OH ग्रुप जोडिन आयो हाम्रो। ठीक छ बुझ्नु भएको छ यसमा हामीले यसमा के गर्यो भने फर्स्ट अफ अल एसिटाल्डिहाइड हामीले युज गर्यो एन्ड त्यसपछि हामीले के गर्यो भने एसिटोनको युज गर्यो। अब यसको नाम हामीले हेर्दाखेरि जुन कम्पाउन्डले युज गर्छ त्यसकै बाइसल्फाइड हाम्रो फर्मेसन हुन्छ। के लेख्छ यसको नेमिङ हामीले हेर्दाखेरि बाइसल्फाइड एसिटाल्डिहाइड भन्छौँ हामीले यसलाई। हेर्नुस् त यसको नाम के बाइसल्फाइड एसिटाल्डिहाइड ठीक छ यसको नाम के बाइसल्फाइड एसिटोन ठीक छ। यसमा हामीले कुन कम्पाउन्ड्सहरु युज गरिरहेका छौँ यो भनेको के एसिटोन हो यो भनेको के हो एसिटाल्डिहाइड हो ठीक छ। अब त्यस्तै यसमा हामीले के युज गर्यो भने एरोमेटिक रिङ पनि हामीले युज गर्न सक्छौँ। यसमा एरोमेटिक रिङ युज गर्दाखेरि हाम्रो के फर्मेसन हुन्छ भने हाम्रो अर्को पनि आउन सक्छ ठीक छ। एरोमेटिक रिङ युज गर्दा पनि यस्तै हुन्छ त्यसैले एकचोटी यो फेरि लेख्नुस् तपाईहरुले ठीक छ। नम्बर 3 लेखिहाल्नुस्। नम्बर 3 मा यसमा बुझ्न कोसिस गर्नुस्। म एकचोटी फेरि भन्दिन्छु यसमा CH3 सँग के हो माइनस चार्जको पार्ट फर्स्टमा जोडिन आउँछ अनि त्यसपछि माइनसले गएर प्लसलाई बल्ल तान्छ। अक्सिजनको माइनसले तान्ने हो नि त हाम्रो यसमा के देखाउनु पर्छ एडिसन रिएक्सन कता हुन्छ भने
हाम्रो एडिसन रियाक्सन यो अक्सिजन र यो कार्बनमा हुन्छ भनेर देखाउनु पर्यो कि हामीले। ठीक छ, त्यसैले हामीले यो सबै कुरा युज गरिरहेका छौँ। र लेख्नुस् त पहिला, त्यसपछि हामी अर्को रियाक्सनमा जान्छौँ। ल लेखिसक्नु भयो है तपाईहरुले। नम्बर 4 मा जान्छौँ अब हामी। नम्बर 4 मा हाम्रो रहेको छ ग्रिनार रिएजेन्ट। ग्रिनार रिएजेन्ट कसरी रियाक्सन हुन्छ त्यो कुरालाई हामी बुझ्छौँ अहिले। ठीक छ, ल अब नम्बर 4 मा हाम्रो के छ भने नम्बर 4 छ हाम्रो ग्रिनार रिएजेन्ट। नम्बर 4 ग्रिनार रिएजेन्ट। सो यसलाई हामीले नेमिङ गर्दाखेरि RMGX। R को ठाउँमा हाम्रो के हुन सक्छ भने मिथाइल ग्रुप्सको जुन पनि ग्रुप हुन सक्छ, त्यसैले हामीले RMGX राख्यौँ यसमा। त्यसपछि अब हामीले यसमा के गर्छौँ भने हेर्नुस् त, अल्डिहाइड हामीले युज गर्यौँ। सिम्पल अल्डिहाइड हामीले युज गर्छौँ HC डबल बोन्ड H। यसलाई हामीले के भन्छौँ फर्माल्डिहाइड। फर्माल्डिहाइडलाई हामीले केमा राख्यौँ भने RMGX मा राख्यौँ। द्याट मिन्स RMGX हेर्नुस् त, यसमा हामीले राख्यौँ RMGX। RMGX राखिसकेपछि फर्स्ट अफ अल हेर्नुस् त, यसमा माइनस पार्ट कुन हो र प्लस पार्ट कुन हो। माइनस र प्लसलाई सेपरेट गर्नुस् र छुट्याउनुस् पहिला। कुन कुन प्लस हुन्छ कुन कुन माइनस हुन्छ त्यो कुरालाई हामी बुझ्छौँ हैन। अब यसमा हामीले ड्राई इथरमा राखिसकेपछि हामीले यसमा ड्राई इथरमा राख्छौँ। यो के हुन्छ, यो प्लस हुन्छ, यो के हुन्छ माइनस हुन्छ हैन। अब यसमा हामीले के गर्यौँ भने ड्राई इथरमा राख्यौँ यसलाई। ड्राई इथर अगाडिको जस्तो हामीले के गर्दिनँ भने प्लसलाई गएर पहिलो एट्याक गर्ने, त्यसपछि माइनसलाई गएर मैले के गर्छु भने एकैचोटि गरिदिन्छु यसमा, ताकि तपाईहरुलाई स्टेप छोटो होस्। HCH तल गएर हाम्रो के हुन्छ भने यो ग्रुप छ नि, यो यता गएर जोडिन्छ र यसमा के हुन्छ भने यो माथि निस्किन्छ र यो माथि निस्केको अक्सिजनले गएर के गर्छ MgX लाई गएर एट्याक गर्छ र फाइनली माथि के भन्छ भने OMgX, तल के हुन्छ R जोडिन आउँछ यसमा। ठीक छ, अनि त्यसपछि हामीले के गर्छौँ भने यसलाई हाइड्रोलाइसिस गर्छौँ। ठीक छ, हाइड्रोलाइसिस गर्दाखेरि हाम्रो के फर्मेसन हुन्छ भने हाम्रो हाइड्रोलाइसिस गर्दाखेरि हाइड्रोजन यता आएर बस्छ एन्ड त्यसपछि हाम्रो MgOH बाहिर निस्किन्छ हाम्रो यसमा। ठीक छ, हेर्नुस् त एकचोटि यसमा हामीले के गर्यौँ भने हाइड्रोलाइसिस गर्यौँ। H2O अथवा H+ मा हामीले राखेर हाइड्रोलाइसिस गर्यौँ र हाम्रो फर्मेसन के भयो भने यसलाई यसरी लेखिदिन सकिन्छ RHR। त्यसपछि हाम्रो के यसको टाउकोमा के OH प्लस त्यसपछि हाम्रो के हुन्छ भने अर्को के आउँछ भने Mg। यो ग्रुप चाहिँ हाम्रो बाइ प्रोडक्टको रूपमा निस्किन्छ बाहिर अनि त्यसपछि यसको नाम के, यो त हाम्रो के हो अल्कोहल भइहाल्यो। भनेपछि यसमा के भयो भने यसमा कतिवटा कार्बन थियो भने एउटा कार्बन थियो भने यसमा ग्रिनार रिएजेन्टमा राखिसकेपछि के भयो भने एउटा एक्स्ट्रा कार्बन चाहिँ एड हुन आयो यसमा चाहिँ। यो कुरा चाहिँ राम्रोसँग बुझ्नु पर्यो। ठीक छ, ओके। अब अर्को गर्न सकिन्छ, एकचोटि गरिदिनुस् त यसलाई। हेर्नुस् त CH3, अब यसमा गरिदिनुस् CH3 C डबल बोन्ड H प्लस RMGX। यसमा गरिदिनुस् त ड्राई इथरमा राखेर कस्तो हुन्छ होला एकचोटि रियाक्सन्स। ठीक छ, यसलाई गर्नुस् त पहिला एकचोटि ड्राई इथरमा राखेर यसलाई गर्नुस् कस्तो हुन्छ ड्राई इथर। ल ड्राई इथरमा राखिसकेपछि हाम्रो के हुने प्लस माइनस पार्ट माइनस एन्ड दिस इज द प्लस एन्ड यो गएर कता गयो भने कार्बनमा एट्याक भयो र कार्बनमा एट्याक भइसकेपछि हाम्रो के भयो भने यो बोन्ड यता फर्मेसन हुन्छ। ठीक छ, एन्ड त्यसपछि हाम्रो के बन्छ भने हेर्नुस् त हाम्रो के बन्छ भने CH3 हेर्नुस् त यसमा के पनि चेन्ज छैन। CH3 C and H and then after R group addition कता हुन्छ भने हाम्रो यो पोइन्टमा हाम्रो R group का एडिसन हुन्छ एन्ड त्यसपछि हाम्रो OMgX एन्ड नेक्स्ट वान इज H2O र H+ हामीले यसमा के गर्छौँ भने हाइड्रोलाइसिस गर्छौँ। हाइड्रोलाइसिस गरिसकेपछि हाम्रो के फर्मेसन हुन्छ भने हाम्रो फर्मेसन के हुन्छ भने CH3CHR एज इट इज छ हाम्रो र हाम्रो के आउँछ भने टपमा माथि आउँछ OH ग्रुप आउँछ प्लस MgOHX। यो चाहिँ हाम्रो के हुन्छ भने बाइ प्रोडक्टको रूपमा बाहिर निस्किन्छ। सपोज गरौँ कुनै हामीले R को ठाउँमा मिथाइल ग्रुप राख्यौँ
हेर्नुस् है अर्को ठाउँमा हामीले के गर्यो भने मिथाइल ग्रुप राख्यौं र मैले लेख्छु CH3 C डबल बोन्ड O फेरि मैले यही युज गरे प्लस यसमा के युज गर्यो भने CH3 MgX र यसमा हामीले के गर्यो भने ड्राई इथर राख्यौं ड्राई इथर राख्दाखेरि के बन्छ त ड्राई इथर एन्ड this one is the minus, this one is the plus and this is the minus. So minus group ले हामीलाई minus group ले गएर कसलाई अट्याक गर्छ दिस कार्बनलाई गएर अट्याक गर्छ एन्ड त्यो कार्बनले गएर के गर्छ भने यसको टाउकोमा माइनस चार्ज डेभलप गर्छ र यो माइनस चार्जले गएर यो प्लस चार्जलाई अट्याक गर्छ र हामीले एक स्टेपमा लेखिरहेको छौं यसलाई है। त्यस्तै अर्को हेर्नुस् त CH3CH त्यस्तै अर्को के छ भने हाम्रो यो पार्टमा OMgX यो पार्टमा के CH3 जोडिन आउँछ एन्ड त्यसपछि हामीले यसलाई यदि हाइड्रोलाइसिस गर्यो भने हामीले यसलाई हाइड्रोलाइसिस गर्यो भने के बन्छ होला H+ हेर्नुस् त त्यसपछि हाम्रो के भयो भने CH3 हेर्नुस् त CH3 र हाम्रो के भयो OH ग्रुप यता आयो प्लस MgOH ठीक छ। X को ठाउँमा यदि हामीले अर्को कुनै ग्रुप राखेको भए पनि हाम्रो के हुन्थ्यो भने यहाँको प्रोडक्ट हेलोजनको प्रोडक्ट डिफरेन्ट मात्रा आउँथ्यो अरु के हुन्थ्यो भने सबै सिमिलर नै हुन्थ्यो। त्यस्तै अर्को हामी जाम त्यसपछि यो त हामीले के गर्यो भने एसिटाल्डिहाइड हामीले युज गर्यो र हामीले के बनायो भने सेकेन्ड डिग्री अल्कोहलको फर्मेसन गर्यो। हेर्नुस् त त्यहाँ सेकेन्ड डिग्री अल्कोहल बनिरहेछ। त्यस्तै हामीले किटोनलाई युज गर्यो यो हामीले के गर्यो भने अल्डिहाइड युज गरेर गर्यो र हामीले किटोनलाई युज गर्यो अब ठीक छ। अब किटोनमा के छ भने CH3 C डबल बोन्ड CH3 छ त्यसपछि RMgX राख्यौं हामीले र सेम प्रोसिड्युर हामीले फलो गर्यौं। यसमा यो के हुन्छ माइनस हुन्छ यो के हुन्छ प्लस हुन्छ एन्ड दिस योलाई यता गएर अट्याक हुन्छ एन्ड यसको टाउकोमा माइनस चार्ज आउँछ एन्ड ड्राई इथर फेरि राख्छौं हामीले ड्राई इथर राखिसकेपछि हाम्रो के हुन्छ भने CH3 हेर्नुस् त CH3 नै हुन्छ हाम्रो यसमा ठीक छ। र हाम्रो के हुन्छ भने एउटा अल्काइल ग्रुप यो साइडमा जोडिन आउँछ र अर्को के हुन्छ OMgX के हुन्छ OMgX माथि जोडिन आउँछ एन्ड यसलाई हामीले के गर्छौं भने फर्दर हाइड्रोलाइसिस गर्छौं। फर्दर हाइड्रोलाइसिस पछि हाम्रो के बन्छ भने H2OH+ एन्ड देन आफ्टर हाइड्रोलाइसिस पछि हाम्रो जुन प्रोडक्टको फर्मेसन हुन्छ त्यो प्रोडक्ट के हुन्छ भने CH3 हाम्रो R यता आउँछ त्यसपछि हाम्रो के हुन्छ भने OH ग्रुप माथि हुन्छ प्लस MgOH यो त हाम्रो के भयो बाइ प्रोडक्टको रूपमा सेम नै निस्कियो। त्यसपछि यदि हामीले फेरि के गर्यो भने गिर्नार रिएजेन्टको ठाउँमा एउटा कुनै अल्काइल ग्रुपलाई चेन्ज गर्दियौ भने CH3 C डबल बोन्ड CH3 प्लस CH3 MgX युज गर्यौं र यसमा हामीले के गर्यो भने ड्राई इथर राख्यौं। यसमा ड्राई इथर राख्यौं भने त्यसपछि हाम्रो फर्मेसन के भयो भने यसलाई हामीले के भन्न सक्छौं माइनस यसलाई हामीले के भन्न सक्छौं प्लस एन्ड यो गएर कता अट्याक हुन्छ यता अट्याक हुन्छ एन्ड त्यसपछि यो गएर के हुन्छ बाहिर निस्किन्छ एन्ड त्यस्तै यदि हामीले यसलाई हेर्यौं भने के भन्छ हेर्नुस् त CH3 तल पनि के हुन्छ हाम्रो CH3 यसलाई हाइलाइट गर्छु म CH3 किनकि हाम्रो जोडिन आछ CH3 OMgX त्यसपछि हाम्रो के भन्छ भने फर्दरली अर्को केसमा हामी गयो भने यसमा हामीले हाइड्रोलाइसिस गर्यौं हाइड्रोलाइसिस H2OH+ देन आफ्टर हाम्रो के फर्मेसन हुन्छ भने CH3 एन्ड हाम्रो के आउँछ OH प्लस MgOH हेर्नुस् त यो प्रोसेसबाट हामीले के देख्न सक्छौं भने अल्डिहाइड यदि हामीले अल्डिहाइडलाई युज गर्यो भने यसले के दिन्छ भने सेकेन्ड डिग्री अल्कोहल फर्मेसन गर्छ सेकेन्ड डिग्री अल्कोहलको फर्मेसन गर्छ। यदि हामीले किटोनलाई युज गर्यो भने यसले के गर्छ भने टर्सरी अल्कोहलको फर्मेसन गर्छ। यदि हामीलाई कुनै पनि रिएक्सन्समा कार्बन चेनको इन्क्रिमेन्ट गर्नु छ भने त्यो बेला चाहिँ हामीले के गर्नुपर्छ भने गिर्नार रिएजेन्ट्सको हामीले युज गर्नुपर्छ। ठीक छ ल पहिला एकचोटी लेख्नुस् त्यसपछि लेखेर
म फेरि अर्को रियाक्सनमा आउँछु। नम्बर 5 रियाक्सनमा छ हाम्रो अर्को रियाक्सन छ, त्यसलाई हामी डिस्कसन गर्छौँ है सर। त्यसैले नम्बर 4 मा नम्बर कतिमा हाम्रो पुग्यो त्यसपछि अब नम्बर हाम्रो 5 मा पुग्यो है। नम्बर 5 मा छ हाम्रो नम्बर 5 मा के छ हाम्रो हेर्नुस् त रियाक्सन विथ अल्कोहल। रियाक्सन विथ अल्कोहल ठीक छ। रियाक्सन विथ अल्कोहल, अल्कोहलसँग रियाक्सन गर्यो भने के बन्छ होला हेर्नुस् त। कुनै पनि अल्डिहाइड छ हाम्रो RC डबल बोन्ड H प्लस ROH हेर्नुस् त ROH छ। यो ग्रुप गएर के गर्छ भने अब के फर्मेसन भयो भने यो सँग जुन हाम्रो लोन पेयर अफ इलेक्ट्रोन छ हाम्रो हैन, यसलाई हामीले यदि ब्रेक गर्यो भने माइनस चार्ज र प्लस चार्जको फन्डा यसमा बुझ्नुपर्छ। हामीले OR लाई माइनस लेख्न सक्छौँ यसमा, यसलाई यसरी लेख्दा पनि हुन्छ ROH। हाम्रो के भयो भने यो पार्टमा हाम्रो के भयो, यो पार्ट हाम्रो भयो माइनस, यो पार्ट भयो प्लस पार्ट भयो। एन्ड यसमा हेर्नुस् त यो माइनसले गएर कता अट्याक गर्छ, यता अट्याक गर्छ हैन। यो ग्रुप गएर के हुन्छ माथि टाउकोमा जान्छ यसको। एन्ड त्यसपछि अब हाम्रो के हुन्छ भने RCH एन्ड देन आफ्टर यो पछिको हाम्रो स्टेप के हुन्छ भने OR ग्रुप के हुन्छ तल जोडिन आउँछ, OR जोडिन आउँछ त्यसपछि र हाम्रो के भन्छ भने O माइनसको फर्मेसन हाम्रो यसमा हुन्छ। एन्ड नेक्स्ट वान इज त्यसपछि अर्को स्टेपमा हामीले के गर्छौँ भने S प्लस इलेक्ट्रोफाइल जुन हाम्रो एडिसन हुन आउँछ, यो इलेक्ट्रोफाइललाई हामीले यसमा राख्छौँ। सो S प्लस यसमा एड हुन आउँछ S प्लस। एन्ड देन आफ्टर हाम्रो प्रोडक्टको फर्मेसन कस्तो हुन्छ भने हेर्नुस् त RCHOR त्यसपछि हामीले माथि के लेख्न सक्छौँ भने OH लेख्न सक्छौँ हामीले ठीक छ। OH यसरी लेख्यौँ हामीले। यसैलाई हामीले के भन्यो भने एसिटल भन्छौँ हामीले ठीक छ। H प्लसमा हामीले कसरी एट्याक हुन्छ भने यो ग्रुप गएर यसलाई तान्दिन्छ, द्याट मिन्स एब्स्ट्र्याक्सन गर्छ। यसले एब्स्ट्र्याक्सन गरिसकेपछि हाम्रो के फर्मेसन हुन्छ भने फाइनली हाम्रो एब्स्ट्र्याक्सन भइसकेपछि यो जुन हाम्रो एसिटलको फर्मेसन हुन्छ यो एसिटल आउँछ। त्यसपछि एसिटल सँगसँगै हामीले फेरि अर्को यदि हामीले अल्कोहल राख्यो भने यसमा हामीले फेरि पनि सपोज गरौँ अर्को अल्कोहल ROH ग्रुप राख्यो भने यसमा हाम्रो के आउँछ भने यो साइडमा पनि OR ग्रुप जोडिन आउँछ ठीक छ। यसलाई हामीले के भन्छौँ भने यो पार्ट हाम्रो के हो, यसलाई हामीले हेमी एसिटल भन्छौँ र यसलाई हामीले के भन्छौँ एसिटल भन्छौँ ठीक छ। बुझ्नु भएको छ यहाँसम्म ठीक छ। हेर्नुस् त दुईटा साइडमा हाम्रो OR ग्रुप छ भने अल्कोहलसँगको पार्टलाई यसलाई हामीले के भन्छौँ भने एसिटल भन्छौँ। अब हेर्नुहोस् त रियाक्सन सबै सेम हो। अब केही पनि डिफरेन्स छैन, जस्ट बुझ्न कोसिस गर्नुहोस्। अब यसमा मैले के राख्छु भने CH3 C डबल बोन्ड H प्लस ROH यसमा हाम्रो प्लस माइनस हेर्नुहोस्, प्लस यो माइनस हेर्नुहोस् त यो माइनसले गएर यता अट्याक गर्छ, यो बोन्ड के हुन्छ माथि जान्छ हैन। एन्ड देन आफ्टर हाम्रो के हुन्छ भने RCH एन्ड OR त्यसपछि माइनस ठीक छ। यो पछिको हाम्रो स्टेपमा के हुन्छ भने H प्लस हामीले के गर्छौँ रियाक्सनबाटै एड गर्छौँ र प्लस अर्को हामीले के एड गर्छौँ भने ROH, किनकि हेमी एसिटलबाट हामीले के गराउँछ भने एसिटलको फर्मेसन गराउँछ। त्यसैले हामीले के गर्यो भने यसमा त्यसैले हामीले के युज गर्छौँ भने त्यसैले हामीले फेरि ROH ग्रुप एउटा युज गर्यौँ ठीक छ। यसमा हामीले हेर्नुहोस् त यसमा हामीले के गर्यो भने CH3 COH त्यसपछि हाम्रो के जोडिन आयो, त्यसपछि OR त्यसपछि हाम्रो के भयो भने OR र यसमा टाउकोमा के OH ग्रुप जोडिन आयो त्यसपछि ठीक छ। यहाँसम्म अल्डिहाइड हामीले युज गर्यो भने हाम्रो एसिटलको फर्मेसन त्यसरी हुन्छ। यदि हामीले किटोन युज गर्यो भने हाम्रो किटोनको एसिटल अर्कै फर्मेसन हुन्छ ठीक छ। जस्तै यसमा हेर्नुहोस् CH3 हामीले यसमा युज गर्यो भने यो H को ठाउँमा हाम्रो के आउँछ भने सिधै हाम्रो एसिटलको फर्मेसन हुन्छ है। ल यसमा हामीले बुझिसक्नु भयो तपाईहरुले। यसलाई हामी के भन्छौँ हेमी एसिटल, यसलाई हामी के भन्छौँ एसिटल ठीक छ। यहाँसम्म क्लियर हुनुहुन्छ होला। एक्चुअली फेरि सार्नुस् त यसलाई, ल सारिहाल्नुस् यसलाई। त्यसपछि हामी अर्को रियाक्सनमा जान्छौँ है। रियाक्सन विथ NH3 मा जान्छौँ हामी, अमोनियाको रियाक्सन्सहरु गर्छौँ। त्यसपछि अब यो पछिको रियाक्सन्स हाम्रो इम्पोर्टेन्ट लेक्चर आउनेछ, त्यो लेक्चरमा राम्रोसँग एटेन्ड हुनुस्। तपाईहरुको एक्जाममा के सोध्छ भने 5 मार्क्समा सोधिरा हुन्छ या त हाम्रो 2 मार्क्समा सोधिरा हुन्छ। यसलाई यो सबैलाई एडिसन रियाक्सन्सहरु जनरल रियाक्सनमा रियाक्सन्सहरु तपाईहरुले
राम्रोसँग हेर्नुपर्छ ताकि तपाईहरुलाई एक्जामको लागि जुन चेन रियाक्सन्सहरु हुन्छ नि एबाट बी बन्छ बीबाट सी बन्छ सीबाट डी प्रोडक्ट बन्छ त्यस्तै रियाक्सन्सहरु हामी लास्टमा सल्भ गर्छौं ओके आजको भिडियोमा आजको टपिकमा के बुझ्नु भएको छैन भने मलाई कमेन्ट गर्नुस् ओके भिडियोलाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुस् है ल आजको लागि म यति नै गर्छु नेक्स्ट क्लासमा म नेक्स्ट अल्डिहाइडकै नेक्स्ट टपिक जसमा हामीले के पढ्छौं भने रियाक्सन विथ NH3 अमोनियासँग रियाक्सन हुँदाखेरि के फर्मेसन गर्छ भन्ने कुरालाई म नेक्स्ट क्लासमा एकदमै राम्रोसँग डिस्कसन गर्छु आजको लागि म यति गर्छु नेक्स्ट क्लासमा नेक्स्ट टपिकमा अमोनियाको टपिकमा अल्डिहाइड र किटोनले कसरी रियाक्सन गर्छ भन्ने कुरालाई डिटेल डिस्कसन गर्न आउँछु ओके ल थ्यांक यू भेरी मच एन्ड स्टे सेफ